आँप र कोल्ड ड्रिङ्क्स एकैसाथ खान नहुने हल्ला मात्र। बालकृष्ण खाँड विरुद्धका 9 प्रमाण र प्रतिवाद। राति निन्द्रामा बयान गराइयो। विवाह गरेको 2 महिनाभित्रै श्रीमतीको हत्या। कोशीको अधिवेशन अन्त्य। अध्यादेशबाट बजेट। अदालतले व्यक्तिको घर हो भन्छ। काठमाडौँ महानगर मान्दैन। कालोमुसो दल्नेलाई फौजदारी अभियोग लगाउनुपर्छ। अब विद्यालयमा नो पोलिटिक्स। धरोटीमा छुटेपछि अनलाइन बेटिङ र क्रिप्टो कारोबारमा सक्रिय। कोशी सरकारलाई विपक्षीको आग्रह। बजेट ल्याउनु अघि विश्वासको मत ल्याऊ। अन्नपूर्ण र मनास्लु संरक्षण क्षेत्र आयोजनामा गण्डकी प्रदेश सरकारको दाबी। विश्वभर 11 करोड 10 लाख मानिस विस्थापित। जाति भाषा र धर्म सम्बन्धी तथ्याङ्क सच्याउन आदिवासी जनजाति महासङ्घको माग। प्रचण्ड र म विरुद्धको मुद्दा फेरि द्वन्द्व फर्काउने चलखेल भन्दै बाबुराम भट्टराईको भनाई। गोप्य दस्तावेजलाई शौचालयमा राखेको आरोप बारेमा अदालतमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको बयान। कोशीका मुख्यमन्त्री राजेन्द्र राईले भने बजेट अघि विश्वासको मत लिनुस्। कोशीको नीति तथा कार्यक्रम लगानी सम्मेलन गर्ने क्रिकेट मैदान बनाउने। 1xBetका एजेन्ट पिन्टुलाई खोज्दा भेटिए दिनेश जसले गरेका थिए 64 करोडको कारोबार। सरकार अल्पमतमा परेपछि कोशीमा बजेट नै नलाई अन्त्य भयो अधिवेशन। नेपाल र युएई श्रम समझदारी नवीकरण घरेलु श्रमिक लैजाने इच्छुक। 50,000ले घट्यो केटीएम 250 डेक र एडभेन्चरको मूल्य। 9,500 गाई भैँसी मर्दा पनि छैन सरकारलाई चासो। सशस्त्रको इन्सपेक्टर टोलीले गर्यो सशस्त्रकै हलदार सहित 4 जनामाथि कुटपिट। भन्सार छलेर ल्याएका 25 लाख रुपियाँ भन्दा बढीको सामान बरामद। 54.5 लाख बराबरको सुनसहित 1 जना पक्राउ। बालकृष्ण खाँडले 1 करोड 24 लाख लिएको ऋणको प्रमाण खोइ। यसबारे महत्त्वपूर्ण जानकारी। सार्वजनिक ऋणको भार जीडीपीको झण्डै 40% पुग्यो। लोकल करेन्सी बन्डमा जान कति सम्भव यसबारे महत्त्वपूर्ण जानकारी। बालकृष्णको पक्षमा बहस गर्दै पूर्व न्यायाधीश वक्ता पत्रकारमाथि खनिए। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरीकर्तासँगको छलफल सकियो। आज कार्कीसँग प्रष्टीकरण लिइने। नेता वर्षमान पुन एक असारमा नेपाल आउँदै। एपीको महसुस गरेपछि गोर्खा पुगेर संगठन विस्तारमा लागे बाबुराम भट्टराई। 2 साता बित्दा पनि भारतबाट आइपुग्ने रेलमार्गको फाइनल सर्वे रिपोर्ट। नेपाल प्रवेश गर्यो मनसुन। वर्षाले काठमाडौँमा शीतल। नक्कली भुटानी शरणार्थी प्रकरण 1 साता पुग्दा पनि सकिएन प्रतिरक्षा बहस। अझै 3 जनाको बाँकी। खेल नथाल्दै अमेरिकी फुटबलमा देखिन थाल्यो मेस्सीको प्रभाव। वीर अस्पतालमा 1 साता ब्रेन ट्युमरका बिरामीको निशुल्क शल्यक्रिया गरिँदै। काठमाडौँ महानगरको फड्को स्वास्थ्य र शैक्षिक व्यतिथि विरुद्ध आक्रामक। चिकित्सक शाह मृत्यु प्रकरण प्रेमी कारागार चलान। अर्का युवक छुटे। काठमाडौँ धादिङ गोर्खा लमजुङ तनहुँ लगायतका क्षेत्रमा बाढीको जोखिम। नगराइन नगरपालिका 2 का वडा अध्यक्ष र सचिव 70,000 रुपियाँ घुससहित पक्राउ। 73 जिल्लामा फैलियो लम्पी स्किन रोग। 9,500 गाई भैँसी मरे। 3,55,000 मा संक्रमण। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2080 साल जेठ 32 गते बिहीबार। इस्वी सम्वत 2023 जुन 15 तारिक। सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनु दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूको पक्षमा गत बुधबारदेखि भइरहेको प्रतिरक्षा बहस 1 साता पुग्दा पनि सकिएको छैन। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा गत बुधबारदेखि वकिलहरूले प्रतिरक्षा बहस गरिरहेका छन्। अभियुक्तको पक्षमा प्रतिरक्षा बहस गर्न नाम टिपाएका वकिलको संख्या 100 भन्दा माथि थियो। न्यायाधीश नेउपानेले सोमबार र मंगलबार पनि प्रतिरक्षा बहस बुधबारभित्र सकिसक्न भनेका थिए। बुधबारसम्म प्रतिरक्षा बहस सकाएर बिहीबार यानि कि आज सरकारी वकिलहरूबाट जवाफी बहस गराउने नेउपानेको तयारी थियो। तर आजसम्मको बहसमा अझै 3 जना अभियुक्तको पक्षमा वकिलले बोल्न बाँकी रहेको छ। प्रतिरक्षा बहसको बुधबार 1 साता पुगेका दिन पूर्व गृहमन्त्री बालकृष्ण खाँड र हज कमिटिका अध्यक्ष शमशेर मियाको पक्षमा वकिलहरूले बहस गरिसकेका छन्। नक्कली शरणार्थी प्रकरणमा मुछिएका भिआइपी मध्ये एक पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षमा मंगलबार र बुधबार भेटप्राण वकिलहरूले प्रतिरक्षा बहस गरेका छन्। दर्शक महानुभावहरू यद्यपि अहिले शरणार्थी प्रकरणको बहस भने सकिएको छैन। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय महानगरभित्र शैक्षिक सुधार र विद्यालयमा भएका व्यतिथि विरुद्ध लागि परेको छ। महानगरपालिकाका प्रमुख बालेन शाहले निजी विद्यालयमा होस् या सरकारी सामुदायिक विद्यालयहरूलाई कडाई गर्दै गएका छन्। स्थानीय सरकार ऐन 2074 अनुसार स्थानीय तहले सरकारी तथा निजी विद्यालयको सुधार व्यवस्थापन शुल्क निर्धारण र अनुगमन गर्ने जिम्मा पाएको छ। यही ऐनमा टेकेर महानगरपालिकाले विद्यालयहरूलाई नियमन गर्न लागेको हो। काठमाडौँ महानगरपालिकाले आधारभूत तह कक्षा 8 सम्म स्थानीय पाठ्यक्रमका रूपमा नेपाल भाषा विषय अध्यापन गराउन निजी तथा सरकारी सामुदायिक विद्यालयहरूलाई निर्देशन दिएको छ। महानगरपालिकाले जेठ 24 गते सार्वजनिक सूचना नै जारी गरेर नेपाल भाषा विद्या अध्यापन गराउनु पर्ने प्रावधान रहेकाले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको प्रावधान अनुरूप अनिवार्य पठन पाठन गराउन निर्देशन दिएको हो।
त्यसैगरी दर्शक महानुभावहरू छात्रवृत्ति वितरण नगर्ने विद्यालयको नाम समेत सार्वजनिक गरेको छ। महानगरपालिकाले बारम्बार छात्रवृत्ति वितरणको ताकेता गर्यो, तर अटेर गरेपछि गत मङ्गलबार विद्यार्थीलाई छात्रवृत्ति प्रदान नगर्ने 342 वटा निजी विद्यालयको नाम समेत सार्वजनिक गरिसकिएको छ। त्यसैगरी यसै नतिजा प्रकाशन भएपछि मात्रै भर्ना गर्न निर्देशन पनि काठमाडौँ महानगरपालिकाले दिएको छ। त्यसैगरी पढाइसँगै विद्यार्थीलाई स्कुलमै सिपमूलक तालिम दिन पनि काठमाडौँ महानगर अग्रसर छ। काठमाडौँ महानगरपालिकाले अरू थप शैक्षिक सुधारका निम्ति कदम चाल्दैछ। अस्पतालमा पनि काठमाडौँ महानगरले कडाई गरेको छ। बालेन भन्छन्, विद्यालयको गुणस्तर सुधार्न निरन्तर लागि परेका छौँ। दर्शक महानुभावहरू, बालेन शाहको काम तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला। मौसम विज्ञान विभागले काठमाडौँ, धादिङ, गोर्खा, लमजुङ, तनहुँ लगायतका क्षेत्रमा बाढी आउन सक्ने चेतावनी जारी गरेको छ। विभाग अन्तर्गत बाढी सूचना केन्द्रले हिजो 7:30 बजे सूचना निकालेर काठमाडौँ, धादिङ, गोर्खा, लमजुङ, तनहुँ आसपासका क्षेत्रमा भारी वर्षामापन भएको भन्दै बाढी आउन सक्ने चेतावनी जारी गरेको हो। यी जिल्ला भई बहने केही साना खहरे खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले साना नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन केन्द्रले आग्रह गरेको छ। गर्मीयाम सुरु भए लगत्तै देशभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप व्यापक रूपमा फैलिएको छ। चालु आर्थिक वर्षमा गएको माघ महिनामा पहिलो पटक झापामा देखा परेको यस रोगको प्रकोपबाट अहिलेसम्म 9,410,000 गाई गोरु र भैँसी मरेका छन्। यसैगरी अहिलेसम्म 3,55,698 पशु संक्रमित भएका छन्। अहिले यस रोगको प्रकोप देशभर 73 जिल्लामा फैलिएको छ। यसको प्रकोप अझै बढ्ने क्रममा रहेको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले जनाएको छ। यसरी देशभर लम्पी स्किनको प्रकोप देखिए तापनि पालिका, जिल्ला तथा प्रदेशहरूबाट समयमै रोगको रिपोर्टिङ नहुँदा संक्रमित पशुको संख्या र रोगबाट भएको क्षतिको विवरण यकिन गर्न कठिनाई भएको छ। साथै रोगको नियन्त्रण तथा रोकथाममा थप समस्या थपिएको छ। विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायका अनुसार लम्पी स्किन रोग पक्स भाइरिडी जात अन्तर्गतको क्याप्रिपक्स भाइरसका कारण पशुमा अत्याधिक संक्रमण गराउने सीमाहीन रोग हो। यस रोगले मरेका पशुका साथै दुध र मासु उत्पादनमा ह्रास ल्याउने, गर्भ तुहाउने, बाँझोपना सृजना गर्ने खालको गुणस्तर घटाउने गर्दछ। दर्शक महानुभावहरू, देशमा गाई गोरु भैँसीको यस्तो स्थिति भइरहँदा सरकार भने मौन बसेको छ। आँप र कोल्ड ड्रिङ्क्स एकसाथ खाँदा 2 जना भारतीय नागरिकको मृत्यु भएको खबर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। समाचार मात्र होइन, व्हाट्सएपमा आँप र कोल्ड ड्रिङ्क्स नपिउनुस् भन्दै सूचना समेत धेरैको मोबाइलमा आएको हुन सक्छ। आँप खाने बित्तिकै चिसो पेय नखानुहोला। चण्डीगढ जाँदै गरेका केही व्यक्ति आँप खाने बित्तिकै चिसो पेय खाएपछि अचानक थला परे। उनीहरूलाई अचेत अवस्थामा अस्पताल पुर्याइयो। अस्पतालले मृत घोषित गर्यो। व्हाट्सएप मार्फत आदान प्रदान भइरहेको मेसेजमा यस्तै लेखिएको छ। त्यसमा थप भनिएको छ, चिकित्सकले पनि आँपमा साइट्रिक एसिड र कोल्ड ड्रिङ्क्समा हुने कार्बनिक एसिड मिसिदा पेटमा विष उत्पादन हुन्छ। कृपया यो सन्देश आफ्ना सबै प्रियजनहरूमा फरवार्ड गर्नुहोस्, किनकि आँपको सिजन सुरु भएको छ। दर्शक महानुभावहरू, यसरी एकबाट 2वटा गर्दै हाल धेरैमा फैलिसकेको यो सूचना सत्य हो त? भारतीय सञ्चार माध्यम र व्हाट्सएप मेसेजमा व्यापक रूपमा फैलिरहेको सूचनामा कुनै वैज्ञानिक पुष्टि नभएको र उक्त घटना अफवाह मात्र भएको पाइएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपीएफले भाइरल भइरहेको उक्त सूचना तथ्यहीन र अफवाह मात्र भएको उल्लेख गरेको छ। समाचारमा उल्लेख गरिएको छ कि बङ्गलादेशमा पनि 2 यात्री आँप र कोक खाएकै कारण मृत्यु भएको भन्दै समाचारको क्लिप भाइरल भइरहेको छ, जुन गलत हो भन्दै बताइएको छ। आँप र कोल्ड ड्रिङ्क्स एकैसाथ खान नहुने हल्ला मात्र भएको बताइएको छ। काठमाडौँ महानगरपालिका 13 को वडा कार्यालय व्यक्तिको घर कब्जा गरेर सञ्चालन गरेको पाइएको छ। काठमाडौँ सुल्टिमोड स्थित महानगरपालिकाको वडा कार्यालय रहेको घर व्यक्तिको नाममा रहेको भनेर अदालतले फैसला गरेको र पटक पटक फैसला कार्यान्वयन गर्न ताकेता गरिरहे पनि वडा कार्यालयले अटेरी गरेको छ। मच्चाबाबु महर्जनसँग लता मैनालीले किनेको काठमाडौँ महानगरपालिका 13 को किता नम्बर 237 को 12 आना 1 पैसा 3 दाम जग्गा र पी बनेको एक तले घर महानगरपालिकाले खाली गर्न नमानेको हो। उक्त जग्गा 2047 वैशाख 11 गते काठमाडौँ जिल्ला अदालतले मच्चाबाबु महर्जनको नाममा रहेको भन्दै उनलाई प्रयोग गर्न दिन भनेको थियो। सो फैसला विरुद्ध काठमाडौँ महानगरपालिकाले माथिल्ला अदालतमा पुनरावेदन पनि गरेको छैन। तर त्यति बेलामा जिल्ला अदालतबाट घर खाली गराउन जारी भएको म्याद महानगरपालिकाले बुझ्न मानेन। अदालतले तत्कालीन स्थानीय विकास मन्त्रालय, जिल्ला विकास मन्त्रालय, समिति लगायतका निकायलाई पनि पत्र लेखेर घरधनीलाई जग्गा प्रयोग गर्नका लागि सहयोग गरिदिन भनेको थियो। ती कुनै पनि निकायले जवाफ नदिएपछि फैसला कार्यान्वयन हुन सकेन। पछि घरधनी आफैले घर जग्गा प्रयोग गर्ने कारबाहीपछि पुनः जगाउन मिल्ने गरी मुल्तबीमा राख्न जिल्ला अदालतमा निवेदन दिएर अदालतले पनि मुल्तबीमा राखेको थियो। यद्यपि अहिले अदालतले व्यक्तिको घर हो भनेको छ भने काठमाडौँ महानगरले मानेको छैन।
1xbet मार्फत अनलाइन सट्टेबाजी गराउने र क्रिप्टोकरेन्सी कारोबारमा सक्रिय भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेकामा 29 वर्षका दिनेश खड्का पनि छन्। कैलाली लम्कीचुवा 10 घर भएका उनी चाबा हिलमा बस्छन्। प्रहरीका अनुसार उनले रामविलास डी थारू, अनिता रिताल लगायतको कागजात परे गरेर 63 वटा खाता खोलेका थिए, जसमध्ये 12 वटाबाट 64 करोड रुपियाँ कारोबार गरेको पाइएको छ। अनिताले आफ्नो मोबाइलमा बाइनान्स खाता खोलेर क्रिप्टोकरेन्सी कारोबार गर्ने गर्थिन्। दिनेशले छद्य नामबाट कनेक्ट आइपीएसमा खाता खोलेर कारोबार गर्ने गरेका थिए। दिनेश तिनै व्यक्ति हुन् जो 2078 मा माघमा अमेरिकी डलरको अवैध अपचलनको मुद्दामा मुछिएका थिए। नेपाली रुपियाँलाई अमेरिकी डलरमा रूपान्तरण गरेर मोबाइल एप मार्फत अज्ञात ठाउँमा भुक्तानी गरेको आरोपमा दिनेश सहित उनका दिदी बाबु र अनिता विरुद्ध विदेशी विनिमय अपचलनको मुद्दा नै चलेको थियो। उनीहरूले 3 महिनामा 37 करोड 64 लाख भन्दा बढी नेपाली रुपियाँलाई डलरमा रूपान्तरण गरेर अनलाइन मार्फत अज्ञात ठाउँमा भुक्तानी गरेको राजस्व अनुसन्धान विभागको दाबी थियो। राजस्व अनुसन्धान विभागले पक्राउ गर्दा नै दिनेश क्रिप्टोकरेन्सी कारोबारमा संलग्न भएको आशंका गरिएको थियो। विभागका अधिकारीहरूका अनुसार एकातिर 29 दिनभित्र मुद्दा बुझाउनु पर्ने थियो भने तर अनिता पक्राउ नपरेका कारण क्रिप्टोकरेन्सी बारेमा अनुसन्धान हुन सकेको थिएन। मुद्दा दर्ता भएपछि जिल्ला अदालत काठमाडौँमा 6 दिन थुच्चेक बस भएको थियो भने दिनेश 25 लाख रुपियाँ धरोटी बुझाएर छुटेका थिए। दिनेश नै छुटेपछि विभागले थप अनुसन्धान गरेन, तर त्यसको झन्डै 1.5 वर्षपछि सट्टाबाजी गराउने र क्रिप्टोकरेन्सी कारोबारको आरोपमा दिनेश र अनिता दुवै पक्राउ परेका छन्। प्रहरीका अनुसार 1xbet मार्फत अनलाइन सट्टेबाजी गराउने दिनेश मुख्य कारोबारी हुन्। आइपीएल लगायतमा अनलाइन बेटिङ गराएको खुलेपछि प्रहरीले झन्डै 2 महिना अघि उनलाई पछ्याइरहेको थियो। मोबाइलको माध्यमबाट लोकेसन ट्र्याक गर्ने समेत कठिन भएको थियो। मैजुबहालबाट पक्राउ गर्ने क्रममा पनि उनले चालाकी गर्न खोजेका थिए। प्रहरीलाई देख्न साथ उनले आफूसँग भएको ल्यापटप फुटाएका थिए। उनी निकै चलाक रहेछन्। प्रमाण लोप गर्न ल्यापटप नै फुटाएका थिए। कार्यालयका अधिकृत भन्छन् उनका विषयमा थप अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये 24 वर्षका आशिष लामिछाने चार्टर्ड एकाउन्टेन्ट नै हुन्, जसले अनलाइन बेटिङमा भएको कारोबारको हिसाब किताब राख्ने गरेका थिए। नुवाकोट ककनी घर भई नागार्जुन नगरपालिका 2 मा बस्दै आएका उनले विभिन्न बैंकबाट 2 करोड 98 लाख 95 हजार रुपियाँको कारोबार गरेको पाइएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्चमा परेको रिटलाई गम्भीरतापूर्वक नलिएको बताएका छन्। गृह जिल्लामा पत्रकारसँग कुराकानी गर्दै पुरानो घाउ कुट्टाएर देशलाई फेरि द्वन्द्वतिर फर्काउन चलखेल भएको जिकिर गरेका छन्। प्रचण्ड र मलाई मुद्दा हालेको विषय यो प्रकारको पुरानो घाउलाई कुट्टाएर देशलाई फेरि द्वन्द्वतिर फर्काउने केही शक्तिहरूको चलखेल छ। त्यसमै केही पात्रलाई उभ्याएको मात्र हो। उनले भने यसलाई म गम्भीरतापूर्वक लिन चाहन्न। पूर्व बाल सैनिक लेनिन विष्टले आफूलाई बाल सैनिक बनाएर प्रचण्ड र बाबुरामले युद्ध अपराध गरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्च अदालतले मंगलबार प्रचण्ड र बाबुरामसँग लिखित जवाफ माग गरिसकेको छ। भट्टराईले बृहत शान्ति सम्झौताले यस्ता विषयमा हल गरिसकेको बताउँदै शान्ति प्रक्रियाका सबै काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग मार्फत हुने बताएका छन्। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईले बजेट अघि विश्वासको मत लिन कोशीका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई आग्रह गरेका छन्। प्रदेशसभाको बैठकमा बोल्दै उनले मुख्यमन्त्री अल्पमतमा परेकाले पहिले विश्वासको मत लिएर मात्र बजेट ल्याउन आग्रह गरेका हुन्। कोशी प्रदेश सरकारले बुधबारको प्रदेशसभा समितिमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ भने असार 1 गते बजेट ल्याउनु पर्नेछ भन्दै बताएको छ। कोशीका नीति तथा कार्यक्रममा लगानी सम्मेलन गर्नेदेखि क्रिकेट मैदान बनाउने सम्मका कामहरूलाई मुख्य प्राथमिकता दिइएको छ। नेपाल र युएई बीच श्रम समझदारी नवीकरण भएको छ। युएईसँग 4 वर्ष अघि श्रम समझदारी भएको थियो। दुई देशको संयुक्त कार्य समितिको काठमाडौँमा बसेको बैठकले समझदारी नवीकरणको निर्णय गरेको हो भने छलफलमा नेपालले श्रम र वैदेशिक रोजगारी सम्बन्धी पछिल्लो कानुन बारेमा जानकारी पनि गराएको छ। श्रमिकहरूको हक तथा अधिकार सुनिश्चितताका विषयमा समेत गहन छलफल भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सरकारले युएईमा नेपालीको न्यूनतम पारिश्रमिक सुनिश्चितता गर्नुपर्ने, ज्यान गुमाएकाहरूको सब सहज रूपमा नेपाल ल्याउने व्यवस्था गर्नुपर्ने अथवा हुनुपर्ने प्रस्ताव गरेको छ। त्यस्तै त्यहाँ जेल तथा कैदमा रहेका नेपाली श्रमिकहरूलाई आम माफी सहित अभिलेखबद्ध श्रमिकहरूको नेपाल फिर्तीमा सहजीकरण गरिदिन प्रस्ताव गरेको छ। युएई पक्षले नेपालले राखेका विषयमा सकारात्मक रहेको धारणा राखेको छ भने युएईले नेपालबाट घरेलु श्रमिक पनि लैजान इच्छा देखाएको छ। केटीएम 250 एडभेन्चर र केटीएम 250 ड्युकको मूल्य घटेको छ। कम्पनीले यी दुवै बाइकको मूल्य एकैपटक 50,000 रुपियाँले घटाएको हो। यसअघि 7,49,900 रुपियाँ पर्ने केटीएम 250 एडभेन्चरको नयाँ मूल्य 6,79,900 रुपियाँ तोकिएको छ। त्यस्तै केटीएम 250 ड्युकको नयाँ मूल्य 7,34,900 रुपियाँ तोकिएको छ। यसअघि बाइकको मूल्य 7,84,900 रुपियाँ तोकिएको थियो।
पर्सामा सशस्त्र प्रहरी बलले 25 लाख रुपियाँ बराबरका भन्सार छलेर ल्याएका सामान बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर इलाकाबाट 25,25,600 रुपियाँ बराबरको सामान बरामद गरेको सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। 2वटा ठेलामा लोड गरी भारतबाट नेपालतर्फ ल्याउँदै गरेको उल्लेखित मूल्य बराबरको बिल बीजक नभएको लत्ता कपडा, स्मार्ट घडी र इयरबड्स लगायत सामान प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जले बरामद गरेको हो। सामान ल्याउने व्यक्तिहरू भने सशस्त्र प्रहरीलाई देख्न साथ सामान छाडेर फरार भएका थिए। त्यसैगरी मकवानपुरमा 54.5 लाख बराबरको सुनसहित एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 561.30 ग्राम सुनसहित एकजनालाई पक्राउ गरेको डीएसपी टेकबहादुर कार्कीले जानकारी दिनुभयो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 बस्ने 22 वर्षीय किशन शाहलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरीले बुधबार बिहान 3:30 बजे हेटौँडा उपमहानगरपालिका 15 रातो माटेबाट पक्राउ गरेको भनी उनी काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 203001 नम्बरको बसमा सवार थिए। त्यसमा सवार शाहमाथि प्रहरीले चेक गरेको थियो भने उनले जुत्ताको नोकभित्र सुन राखेका थिए। उक्त सुन 561.30 ग्राम रहेको डीएसपी कार्कीले बताए। उक्त सुन 54,48,442 बराबर रहेको उनले बताएका छन्। उनीमाथि प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट प्रतिरक्षा गर्ने कानुन व्यवसायीले भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्ने गिरोहसँग खाँडले पैसा लिएको पुष्टि नहुने जिकिर गरेका छन्। बुधबार वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, सुरेन्द्र कुमार महतो, गोपाल कृष्ण घिमिरे, खम्म बहादुर खाती र अधिवक्ता ललित बस्नेतले खाँडको पक्षबाट प्रतिरक्षा गरेका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद न्युपानेको इजलासमा सुरुवाती बहस गरेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बालकृष्ण खाँडलाई सङ्गठित अपराध र ठगी मुद्दामा मात्र बयान गराएको बताए। श्रेष्ठले भने 2वटा मुद्दामा मात्रै बयान गराउने अनि अरू मुद्दा जोडेर अभियोग लगाउने मिल्दैन भन्दै बताइएको छ। यद्यपि बालकृष्ण खाँडले 1 करोड 24 लाख पिएको प्रमाण भने गायब पारिएको छ। यसमा त्यो प्रमाण भने देखाइएको छैन। यद्यपि नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडको पक्षमा बहस गर्न इजलासमा उभिएका पूर्व महानिर्देशक खम्म बहादुर खाती पत्रकार विरुद्ध पनि खनिएका छन्। बहस गर्न उभिएका वरिष्ठ अधिवक्ता खातीले खाँडको प्रतिरक्षा भन्दा पत्रकार र प्रहरी विरुद्ध आलोचनामय समय खर्चिएका थिए। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्धको उजुरीका सम्बन्धमा संसदीय सुनवाई समितिले उजुरीकर्तासँगको छलफल टुङ्गाएको छ। बुधबार बिहान 11 बजेबाट समितिले उजुरीकर्तासँग थप प्रश्न पार्न छलफल गरेको थियो भने उजुरीकर्तासँग छलफल सकिए लगत्तै आज बिहान 8 बजे प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई समितिमा बोलाउने निर्णय भएको समितिका सदस्य डीपी अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका अर्यालले उजुरीकर्तासँग छलफल सकिएको र प्रस्तावित प्रधान न्यायाधीशलाई आज बिहान 8 बजे बोलाउने निर्णय भएको बताएका छन्। पूर्व माओवादी घटक र विचार मिल्ने केही कम्युनिस्ट दललाई एकै ठाउँमा उभ्याउने योजनासहित समाजवादी मोर्चा गठन तयारी भइरहेका बेलामा नेपाल समाजवादी पार्टी संगठन विस्तारमा लागेको छ। नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गृह जिल्ला गोरखा पुगेर 6 महिने संगठन अभियान सुरुवात गरेका छन्। उनले 2 दिनमा जिल्लाको क्षेत्र नम्बर 2 का प्राय सबै वडा पुगेका छन् भने भट्टराईको सचिवालयका अनुसार आगामी मङ्सिरसम्मका लागि नयाँ संगठन बनाउने विस्तार गर्ने कार्य अघि बढाइएको छ। गोरखा डाक्टर भट्टराईको जन्मस्थान हो। उनले सो क्षेत्रबाट 2 पटक संविधान सभा चुनाव र संविधान जारी भएपछि 1 पटक प्रतिनिधि सभाको चुनाव जितेका छन्। हिपीको महसुस गरेपछि गोरखा पुगेर संगठन विस्तारमा बाबुराम भट्टराई लागेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जेठ 17 देखि 21 भ्रमणका क्रममा रक्सौल काठमाडौँ रेलमार्गको फाइनल सर्वे रिपोर्ट नेपाललाई हस्तान्तरण गरिएको जानकारी विदेश सचिव विनय मोहन क्वात्राले दिएका थिए। प्रधानमन्त्री प्रचण्ड र समकक्षी नरेन्द्र मोदीबीच हैदराबाद हाउसमा भएको भेटपछि विदेश मन्त्रालयको पत्रकार सम्मेलनमा क्वात्राले यसबारेमा जानकारी दिएका थिए। तर 2 साता बितिसक्दा पनि उक्त रेलमार्गको फाइनल सर्वे रिपोर्ट नेपालको हातमा परेको छैन। रक्सौल काठमाडौँ रेलको फाइनल लोकेसन सर्वे रिपोर्ट नेपाली पक्षलाई हस्तान्तरण गरिएको छ। क्वात्राले जेठ 12 गते पत्रकार सम्मेलनमा भनेका थिए। त्यसबाहेक प्रधानमन्त्रीको भारत भ्रमणमा क्वात्राले दुवै प्रधानमन्त्रीले कार्गो रेल भारतको बथनाहाबाट विराटनगरको सुक्खा बन्दरगाहसम्म सुरुवात गरेको बताएका थिए। जोगबनी विराटनगर रेल लिङ्क भारतको अनुदानमा निर्माण भएको हो। दर्शक महानुभावहरू, यति भइसक्दा पनि 2 साता बितिसक्दा पनि भारतबाट रेलमार्गको फाइनल सर्वे रिपोर्ट भने अहिलेसम्म आइपुगेको छैन। वर्षायाम सुरु गराउने मौसम प्रणाली मनसुन नेपाल प्रवेश गरेसँगै काठमाडौँ उपत्यका लगायत क्षेत्रमा पानी परेको छ। आज कोशी, बागमती र गण्डकी प्रदेश तथा देशका बाँकी पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्का मध्यम वर्षा भएको। देशमा धेरै गर्मी भइरहेका बेलामा वर्षाले
शीतल महसुस गराएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो जुन 14 तारिकमा देशका विभिन्न कोशी प्रदेश, पूर्वी मध्य प्रदेश, बागमती प्रदेशका अधिकांश क्षेत्र र गण्डकी प्रदेशका पूर्वी क्षेत्रमा समेत मनसुन भित्रिसकेको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 तारिक हो। यस हिसाबले यस वर्ष मनसुन सरदर मिति भन्दा एक दिन ढिला गरी प्रवेश गरेको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, यो मनसुन देशभर फैलिन भने केही समय लाग्न सक्ने बताइएको छ। लियोनल मेसीले इन्टर मायामीबाट खेल्ने सम्झौतालाई अन्तिम रूप दिनै बाँकी छ, तर मेजर लिग सकर MLS-मा उनको प्रभाव देखिन थालेको छ। यसअघि पनि अमेरिकाको फुटबलले ठुल्ठुला नामहरूलाई स्वागत गरेकी थियो। डेभिड बेकह्याम, जुलाइटिन इब्राहिमोभिक, वायन रुनी र पेलेसम्मले अमेरिकामा खेलिसकेका छन्। तथापि अमेरिकामा यी सबैको भन्दा ठुलो प्रभाव मेसीले पार्ने सम्भावना ज्यादा छ। फिलाडेल्फिया युनियनका प्रमुख प्रशिक्षक जिम काटेन भन्छन्, यो MSLले इतिहासमा सायद सबैभन्दा ठुलो दिन हो। मेसी आउने भएपछि सामाजिक सञ्जालमा फलोअर्सको संख्या वात्तै बढ्दा इन्टर मायामीलाई फाइदा भएको छ। त्यसपछि लिग भरेकै खेलहरूको टिकट मूल्य बढिरहेको छ, किनभने उनीहरू मेसीको खेल हेर्ने प्रतीक्षामा छन्। यद्यपि टिकटको मूल्य भने सधैँ नटिक्न सक्छ भन्दै बताइएको छ। गत जेठ 4 गते धनगढीमा डाक्टर मृत भेटिएको घटनामा उनका प्रेमी भनिएका डाक्टरलाई कारागार चलान गरिएको छ। आफ्नै घरको कोठामा मृत भेटिएकी धनगढीको माया मेट्रो अस्पतालमा कार्यरत 26 वर्षीय डाक्टर प्रसन्ना शाहको आत्महत्या दुरुत्साहन मुद्दामा डाक्टर सन्दीप भट्टराईलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले सोमबार जिल्ला अदालतमा भएको थुन्चेक बहसपछि भट्टराईलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जानकारी दिएका छन्। सोही मुद्दामा अनुसन्धानका लागि पक्राउ गरेका कारण धनगढीकै विकल किसी भन्ने 50,000 धरोटी बुझाएर तारेकमा छुटेका छन्। धनुषाको नगरायन नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष बुलन यादव र वडा सचिव अमृता झा 70,000 रुपियाँ घुससहित रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग वर्दी आवास कार्यालयको टोलीले वडा अध्यक्ष यादव र वडा सचिव झालाई पक्राउ गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। सडक निर्माण योजनाको भुक्तानीका लागि उपभोक्ता समितिसँग वडा अध्यक्ष र वडा सचिवले घुस मागेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। तनहुको व्यास नगरपालिका 4 चिहान डाँडामा केही दिनदेखि दुर्गन्ध फैलिएको थियो। सोबडा मार्गको कच्ची सडकबाट आवजात गर्नेहरू र स्थानीय बासिन्दाले सब गाडीको आशंकामा वडा सदस्यलाई खबर गरेका थिए। प्रहरी बोलाएर खोजतलास गर्दा नालीमा राखिएको हिउँ पाइपमा प्लास्टिकको बोराभित्र युवतीको शव भेटियो। शव क्षतविक्षत अवस्थामा थियो भने गल्न थालिसकेको थियो। उक्त शव व्यास नगरपालिका 12 लामी डाँडाकी 22 वर्षकी रङ्गिला भुजेलको थियो। 24 जेठदेखि माइती पक्षको सम्पर्कमा नरहेकी उनको शव बाबुले पहिचान गरेका थिए। भुजेलको गत 1 वैशाखमा भानु नगरपालिका 5 का मैबलका 21 वर्षका मनोज विष्टसँग प्रेम विवाह भएको थियो। उनीहरू व्यास नगरपालिका 4 मा डेरामा बस्दै आएका थिए। रङ्गिलाको हत्या गरेर शव लुकाएको पाएको प्रहरी अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख अवधेश विष्टले बताउनुभयो। हत्याको आरोपमा प्रहरीले रङ्गिलाका श्रीमान मनोजलाई पक्राउ गरेको छ। श्रीमान श्रीमतीको मनमुटावको कारण हत्या गरेको खुलेको विष्टले बताए। श्रीमतीले श्रीमानलाई जानकारी नै नदिई 2वटा सिम चलाएको कारण झगडा पर्दा हत्या गरेको खुलेको छ। 26 गते दिउँसो आफ्नै डेरामा हत्या गरी सबलाई व्यवस्थापन गर्न नालीको हिमपाइप भित्र राखेको पाइएको उनले भने। मनोजमाथि कर्तव्यज्ञान मुद्दामा अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न प्रहरीले अदालतबाट अनुमति लिएको छ। कोशी प्रदेश सरकारले चालु दोस्रो तथा बजेट अधिवेशन अन्त्य गरेको छ। प्रदेश सरकारको सिफारिसमा बुधबार राति 12 बजेबाट लागू हुने गरी प्रदेश प्रमुख परशुराम खापङले अधिवेशन अन्त्य गरेका हुन्। बजेट अधिवेशनको अन्त्य गरेको सरकारले अब अध्यादेशबाट बजेट ल्याउनेछ। बुधबार बसेको प्रदेश सभाको बैठकमा प्रमुख प्रदेश खापङले सरकारको नीति तथा कार्यक्रम समेत प्रस्तुत गरेका थिए। गण्डकी प्रदेश सरकारले अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्रका आयोजनामा आफ्नो दाबी प्रस्तुत गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको छ। नीति तथा कार्यक्रम मार्फत प्रदेश सरकारले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना र मनास्लु क्षेत्र संरक्षण आयोजनाहरूलाई प्रदेश सरकार मार्फत ल्याउने पहल गर्ने उल्लेख गरेको छ। अहिले संघीय सरकारको वन तथा वातावरण मन्त्रालयकै संयन्त्रबाट सञ्चालनमा रहेका यी आयोजनामा प्रदेशले दाबी गरेको हो। युक्रेन र सुडानका युद्धका कारण लाखौं मानिसले घर छोड्नुपर्ने अवस्था आएसँगै विश्वभर विस्थापितहरूको संख्या 11 करोड 10 लाख पुगेको छ। राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयोग UNHCRले यो तथ्याङ्क सार्वजनिक गरेको हो। गत वर्ष मात्रै विश्वभर विभिन्न कारणले 1 करोड 90 लाख मानिस विस्थापित भएको UNHCRको तथ्याङ्कले देखाएको छ। गत वर्ष विस्थापितहरूको संख्या 10 करोड 84 लाख पुगेको थियो।
राष्ट्रिय जनगणना 2078 को जाति भाषा र धर्म सम्बन्धी गलत तथ्याङ्क सच्याउन नेपालका आदिवासी जनजाति संघ संस्थाहरूले माग गरेका छन्। नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा विभिन्न जातीय संगठनहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालटारमा भेटेर राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा सार्वजनिक गरिएको राष्ट्रिय जनगणना 2078 को जाति भाषा र धर्म सम्बन्धी तथ्याङ्क गलत भएको भन्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराएको हो। गोपनीय दस्तावेजलाई गलत तरिकाले राखेको आरोपमा अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मियामी फेडरल अदालतमा बयान दिएका छन्। बयानमा उनले आफूलाई निर्दोष दाबी गरेका छन्। आफूले कानुनको पालना गरेको उनले दाबी गरेका छन्। उनीमाथि अवैध तरिकाले गोपनीय दस्तावेजलाई बाथरुममा राख्ने र त्यस्ता दस्तावेज सरकारलाई फिर्ता गर्न नमानेको आरोप छ। उनीमाथि साथी मार्फत एफबीआईको अनुसन्धान प्रभावित पार्न खोजेको आरोप पनि रहेको छ। झापामा सादा पोसाकमा खटिएका सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षकको टोलीले निरीक्षण गर्ने क्रममा सशस्त्रकै प्रहरी हवलदारसहित 4 जनामाथि कुटपिट गरेका छन्। मंगलबार राति करिब 8 बजे कोशी प्रदेश बहिनीबाट इन्सपेक्टर नवप्रभाव राईसहित 3 जनाको टोलीले प्रहरी हवलदारसहित 4 जनामाथि कुटपिट गरेका हुन्। सशस्त्र हवलदार गणेश बहादुर तामाङ, रामबहादुर कार्की, सहायक हवलदार सन्त बहादुर राई र सशस्त्र जवान उमेश राजवंशीमाथि कुटपिट भएको हो। निरन्तरको वित्तीय व्यवस्थापन बजेट खर्च जुटाउने मुख्य स्रोतका रूपमा सार्वजनिक ऋणलाई नै बनाउँदा सरकारमाथि वित्तीय भार बढ्दै गएको छ। चालु आर्थिक वर्षको 10 महिनासम्म मुलुकको सार्वजनिक ऋण विदेशी तथा स्वदेशी गरी 21 खर्ब 34 अर्ब रुपियाँ पुगेको छ। यो कुल गृहस्थ उत्पादन जीडीपी को 39.65% हो। आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ बराबरको अनुमानित बजेट ल्याएको सरकारले बजेट कार्यान्वयनका लागि अपुग हुने 4 खर्ब 52 अर्ब 75 करोड रुपियाँ सार्वजनिक ऋणबाटै व्यवस्थापन गर्ने समेत बताएको छ। सार्वजनिक ऋणको भार जीडीपी को झण्डै 40% पुगेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन शुक्रबार नेपाल आउने भएका छन्। लामो समयदेखि चीनमा उपचार गराएका नेता पुन स्वास्थ्यमा पुनः समस्या सुधार भएपछि नेपाल फर्कन लागेका हुन्। उनकी पत्नी तथा पूर्व सभामुख कुन्सरी घरतीसहित असार 1 गते शुक्रबार बिहान 11 बजे काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने उनको सचिवालयले जानकारी दिएको छ। वीर अस्पतालले राष्ट्रिय ब्रेन ट्युमर केन्द्रको स्थापना गरेको छ। ब्रेन ट्युमर भएका बिरामीको एकै ठाउँमा सहज र प्रभावकारी उपचार हुने उद्देश्यका साथ वीर अस्पतालले राष्ट्रिय ब्रेन ट्युमर केन्द्रको स्थापना गरेको हो। केन्द्रको स्थापनासँगै 1 साताका लागि ब्रेन ट्युमरका बिरामीको निःशुल्क शल्यक्रिया हुने अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।